आज चाहिँ हामी ulanzi g9-14 को अनबक्सिङ गर्दैछौँ। ulanzi g9-14 मेटल केस हो यो चाहिँ हैन। यो चाहिँ GoPro 9 र GoPro 10 मा युज हुन्छ। यो चाहिँ 11 मा युज हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ मसँग छैन। मसँग भएको चाहिँ GoPro 9 हो, त्यसमा चाहिँ युज हुन्छ यो चाहिँ। अनि GoPro 10 मा पनि युज हुन्छ यो चाहिँ। यसको चाहिँ मैले अनबक्सिङ गर्न लाग्छु। अनि कतिमा किनेको, कहाँबाट लिएर आएको म त्यो भिडियोमा भनिहाल्छु हैन। अनबक्सिङ चाहिँ गरिहालौँ। यो चाहिँ मेटल केस हो हैन। यो चाहिँ गोप्रोलाई चाहिँ राम्रो प्रोटेक्ट गर्छ यसले चाहिँ। यसमा चाहिँ के आउँदो रहेछ भने नि, यो एउटा यो आउँदो रहेछ, त्यसपछि यो आउँछ पेपर वर्क हैन। त्यसपछि मेन चाहिँ भाडो भन्ने यो हो हैन। मेन केस चाहिँ यो हो। यो मेन केस चाहिँ हैन। यो चाहिँ हेर्दै अलिकति बिल्ड क्वालिटी चाहिँ यसको एकदम राम्रो रहेछ। यो बिल्ड क्वालिटी चाहिँ मैले सोचेको थिएन है यस्तै राम्रो बिल्ड क्वालिटी हुन्छ भनेर, तर यसको बिल्ड क्वालिटी चाहिँ एकदम राम्रो छ। यो चाहिँ माइक एडाप्टर राख्ने ठाउँ हो यो चाहिँ हैन। यो चाहिँ यहाँ माइक ठ्याक्क राखेर अनि यसले कस्ने लुज र अनि पछि निकाल्ने बेला लुज गर्ने हो, अनि ठ्याक्क अड्काउने बेलामा चाहिँ टाइट गर्ने रहेछ यो चाहिँ। फिट गरिसकेपछि यस्तो देखिँदो रहेछ है। यो चाहिँ मेटल केस हो। यो ulanzi g9-14 पर्फेक्ट फिट हुँदो रहेछ यो चाहिँ। एडाप्टर यहाँ यसमा चाहिँ एडाप्टर चाहिँ अड्काउने ठाउँ हो यो चाहिँ। मेटलमा राखेर यहाँ कस्ने पर्फेक्ट फिट हुँदो रहेछ। तर यो चाहिँ दुबईबाट मगाएको मैले यो चाहिँ।